नमस्कार, हाम्रो यस विजडम ट्रेनिङ सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। नेपालको नम्बर वान अनलाइन लर्निङ प्लेटफर्म, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आजदेखि हामी माइक्रोसफ्ट एक्सल अर्थात् स्प्रेडसिटको फेमस सफ्टवेयर माइक्रोसफ्ट एक्सल बेसिकबाट जिरोबाट तपाईँ कति पनि जानुहुन्न भने पनि हामीले तपाईँलाई उपयोगी भिडियोहरू ल्याउनेछौँ। जिरोबाट तपाईँलाई एडभान्ससम्म सिकाउनेछौँ, एकदम बेसिकबाट हामीसँग रहनु होला। र आज हामी तपाईँलाई पहिलो दिन हामी एक्सल फाइल कसरी ओपन गर्ने तरिकाहरू सिकाउँछौँ। आउनुहोस् अगाडि बढ्छौँ। एक्सल फाइल ओपन गर्नुको लागि तपाईँलाई पहिलो तरिका चाहिँ के गर्छौँ हामी, यो तपाईँको विन्डोको लेफ्ट साइडको पेजमा एउटा सर्च बक्स छ, जसमा गएर तपाईँले EXCEL एक्सेल टाइप गर्नुहुन्छ। त्यो एक्सेल टाइप कुरा नगर्दै तपाईँलाई एक्सेल फाइल आउँछ र यसरी हामीले एक्सेल खोल्न सक्छौँ। मेरो एक्सेल ओपन भइसकेको छ, मैले ब्ल्याङ्क वर्कबुक चुज गर्छु। यो पहिलो तरिका भयो, एउटा तरिका। त्यसपछि नेक्स्ट तरिका हेरौँ, त्यसको लागि हामीले यो फाइल सेभ गर्ने ठाउँ कहाँ सेभ गर्ने, पहिले नै हामीले सेभ गर्ने लोकेसनमा गएर यो फाइल ओपन गर्छौँ। जस्तो म न्यू भोल्युम ईमा गएँ, त्यसमा गएर राइट क्लिक गरेर न्यू क्लिक गर्छु र फोल्डर क्लिक गर्छु, अर्थात् न्यू फोल्डर बनाउँछु। यसमा मैले सरी यसको रिनेम गरेँ, मैले यसलाई रिनेम गरेँ EXCEL फोल्डर, मैले क्लिक गरेँ। एक्सेल फोल्डरभित्रमा जान्छु, राइट क्लिक गरेर फेरि यहाँबाट पनि न्यू गरेर माइक्रोसफ्ट एक्सेल वर्कसिट चुज गर्छु र यसमा एक्सेल बेसिक टु एडभान्स भन्ने मैले क्लिक गरेँ र यसलाई डबल क्लिक गरेर ओपन गर्छु। यसरी हामीले एक्सेललाई ओपन गर्न सक्छौँ। यो ओपन गर्ने तरिका भयो। दोस्रो ओपन गर्ने तरिकामा तपाईँले यसरी एक्सेललाई खोल्नुभयो भने तपाईँलाई सेभ गर्ने झन्झट हुँदैन। पहिलोपल्ट सेभ गर्नको लागि समस्या हुँदैन। यसरी हामीले एक्सेल फाइललाई खोल्न सक्छौँ र अरू पनि तरिकाबाट खोल्न सक्छौँ। हामीलाई यति दुइटा भयो भने इनफ हुन्छ। आगामी दिनमा एक्सेल सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू लिएर उपस्थित हुनेछौँ। हामीसँग रहनु होला, राम्रा भिडियो सिरिजहरू क्रमशः हेर्दै जानु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। हस्, धन्यवाद। हेभ अ नाइस डे।